स्वास्थ्य संकटकाल भइरहेको विश्वमा फेरि यति बेला दक्षिण एसियाका विभिन्न मुलुकहरूमा फेरि अर्को अमेरिकन फौजी किराहरूको प्रकोप देखिन थालेको छ। अमेरिकन फौजीका ती किराहरू देखिएपछि यति बेला किसानहरू चिन्तित बनेका छन्। दर्शक महानुभावहरू, हाम्रो च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने कृपया सब्स्क्राइब गर्न नभुल्नुहोला र सँगै रहेको बेल आइकन पनि थिच्नुहोला। कहिले असिना पानी, कहिले हावाहुरी र कहिले विभिन्न समयमा पानी नपरेर किसानहरू चिन्तित हुने गरेकै छन्। कहिले मौसम राम्रो हुँदैन, कहिले बाली नाली राम्रोसँग सप्रिँदैन, कहिले बिउ गतिलो पर्दैन, कहिले समयमा मल पाइँदैन। यस्तै समस्या झेल्दै किसानहरूले वर्षै पछि आफ्ना बारीमा विभिन्न कृषिजन्य वस्तुहरू लगाएका हुन्छन्। तर त्यो कृषिजन्य उत्पादन वस्तुहरू आफूले प्रयोग गर्न नपाई कहिले असिनाले खान्छ, कहिले बाँदरले खाने गरेको छ, त कहिले प्रकृतिले नै त्यसलाई खाइदिएको जस्तो देखिन्छ। यति बेला दक्षिण एसियाका विभिन्न मुलुकसहित नेपाल पनि एउटा अमेरिकन फौजीको शिकार भइरहेको छ। कोरोना भाइरसको विश्वव्यापी महामारीले अर्थतन्त्रमा गम्भीर सङ्कट देखिएको छ। वर्तमान अवस्थामा सबैको ध्यान कृषिमा छ, किनकि अब अहिले रोजगारी भन्दा पनि उत्पादन बढाएर आफ्नो जीविकोपार्जन र रोजी रोटी चलाउने अवस्था सिर्जना भएको छ। तर अहिले अर्को सङ्कटसँग पनि अहिले विश्व समुदाय जुझ्नु परिरहेको छ। अमेरिकन फौजी किरा, अमेरिकन आर्मी बमको आक्रमणले किसानहरू आहत भइरहेको अवस्थामा सुडान, पाकिस्तान हुँदै छिमेकी राष्ट्र भारतको राजस्थान, मध्य प्रदेश दिल्ली र उत्तर प्रदेशको झाँसी जिल्लासम्म आइपुगेको सलह डेजर्ट लोकसटको जोखिम नेपालमा पनि बढेको छ। सलहको आक्रमण भारतमा वर्षेनी हुने भए तापनि 27 वर्षको अन्तरालमा यो सबैभन्दा ठूलो प्रकोपको रूपमा देखा परेको छ। नेपालमा सलहको ठूलो प्रकोप सन् 1996 विक्रमसम्म 2053 देखिएको थियो, जति बेला चितवन, मकवानपुर, बारा लगायतका जिल्लामा कृषि बालीहरूमा करिब 850ले क्षति बनाएको थियो। आखिर के हो त यो सलह? फट्याङ्ग्रा प्लान्ट होपर प्रजातिको यो सलह किरा आर्सेन डेजर्ट लोकस्ट किस्टोरसका ग्रियोग्रिया हेर्दा फट्याङ्ग्रा जस्तै देखिए पनि बाली क्षतिका हिसाबमा यो किरा फट्याङ्ग्रा भन्दा पनि हजारौं गुणा खतरनाक मानिएको छ। शारीरिक बनोटको आधारमा सलह र फट्याङ्ग्रामा खासै फरक नभए पनि चरण प्रकृतिका आधारमा दुई किरा एक आपसमा बिल्कुलै फरक रहेका छन्। सलहले मौसम अनुकूल आफ्नो बानी बेहोरा परिवर्तन गर्दै आफ्नो औसत आयु, प्रजनन क्षमता तथा उडान क्षमता बढाएर सामूहिक चरण गरी कृषि बालीमा अनियन्त्रित रूपमा अनपेक्षित क्षति पुर्याइरहेको हुन्छ। सामान्यतया यो अफ्रिकी सलह पश्चिमी अफ्रिका मध्य पूर्वदेखि भारतको मरुभूमितिर बस्दछ र उपयुक्त मौसममा त्यहाँबाट लामो यात्रा गरेर बेलायत, भारत तथा अन्य युरोपीय देशसम्मका लागि बालीनालीमा क्षति पुर्याउने गर्दछ। संयुक्त राष्ट्र सङ्घ खाद्य तथा कृषि सङ्गठन FAO का अनुसार विश्वभरमा सलह करिब 30 देशमा पाइन्छ र प्रकोपमा बेलामा करिब 60 देशका बालीनाली सलहको सम्भावित खतरामा पर्ने गरेका छन्। 1921 सर बोरिस उडारोभले फट्याङ्ग्रा सलहको रूपान्तरण पत्ता नलगाउँदासम्म सलहको आदि कहाँबाट आउँछ भन्ने कुरा नै राजको विषय बनेको थियो। त्यसअघि सलहले केवल पौराणिक पात्रका रूपमा बेला मौकामा देखा परेर अफ्रिका, मिस्र, इजिप्ट, अस्ट्रेलिया लगायतका स्थानहरूमा महामारी लोकटस प्लेग निम्त्याउने गरेको थियो। सलह 2 चरण स्टेजमा आफ्नो जीवनयापन गर्दछ। पहिलो एकल चरण गर्ने र दोस्रो सामूहिक चरण गर्ने। सामान्यतया यो किरा एकल चरणले गर्ने प्रकृतिको हुन्छ। यो किरा एकल हिँड्न रुचाउने र लजालु स्वभावको हुन्छ। यति बेला यसको प्रजनन दर र उडान क्षमता पनि कम हुन्छ। जब सलहको वासस्थानमा लामो समयसम्म
खडेरी पर्छ तब सलह खानाको खोजीमा एकै ठाउँमा थुप्रिन पुग्छ। यसरी अचानक बढेको भिडले गर्दा सलहको केन्द्रीय स्नायु प्रणालीको सेरोटोनिन नामक रासायनिक पदार्थ उत्पादन गर्छ, जसले गर्दा यी किरा सामूहिक चरणमा रूपान्तरण हुन्छन्। यो चरणमा सलहले आफ्नो रङ तथा शारीरिक बनावट पनि परिवर्तन गर्दछन् र शरीर मस्तिष्कको आकार पनि बढिरहेको हुन्छ। सलहको खुट्टा मोटा र बलिया हुन्छन् भन्ने पखेटा पनि ठुला आकारका हुन्छन्। लामो समयसम्मको खडेरी पर्छ पानीसँगै सलह तीव्र दरले प्रजनन दर गर्दछ। एउटा पोथी सलहले आफ्नो जीवनकालमा 3 पटकसम्म अन्डा पार्दछ र एक पटकमा 60 देखि 80 वटासम्म अन्डा पार्छ। अन्डाबाट करिब 2 देखि 3 महिनासम्म वयस्क बन्दछ। यसरी सलहको ठुलो झुण्ड बन्दछ र यसको झुण्ड खाना खोज्नका लागि टाढा टाढासम्म उड्दछन्। 1 वर्ग किलोमिटरसम्म फैलिने यस्तो झुण्डमा करिब 4 देखि 8 करोड सलह हुन्छन्। सन् 2018 मा हिन्द महासागर आएका 2 ठूला चक्रवातका कारण अरबी प्रायद्वीपमा सलहको ठूलो समूह विकसित भएको पाइन्छ। ती सलह हजारौं माइल दूरी यात्रा गरी पूर्वी अफ्रिका प्रवेश गरेका थिए। सन् 2019 को जुनदेखि अफ्रिकी देशमा सलहले प्लेगको रूप लिएर हजारौं हेक्टरमा लगाएका अन्न तथा तरकारी बाली नष्ट गरेका थिए। अरबी प्रायद्वीप हुँदै सलहको ठूलो समूह पाकिस्तान प्रवेश गरेको थियो। पाकिस्तानबाट राजस्थान हुँदै सलह 2020 अप्रिलमा भारत प्रवेश गरेका छन्, जुन अहिले भारतको राजस्थान मध्य प्रदेश हुँदै हाम्रो सिमाना जोडिएको उत्तर प्रदेशसम्म आइपुगेको छ। भारत सरकारको कृषि मन्त्रालयका अनुसार यी सलह दिल्ली तथा महाराष्ट्रतिर बढ्दै गइरहेका छन्। अफ्रिकी देशहरूमा सलहको प्रकोपमा केही कमी भए तापनि छिट्टै दोस्रो लहर सुरु हुन सक्ने र यो लहर अघिल्लो भन्दा 20 गुणाले ठूलो हुन सक्ने संयुक्त राष्ट्र संघले प्रक्षेपण गरेको छ। हाल इरान र पाकिस्तानका मरुभूमि क्षेत्रमा सलहको नयाँ पुस्ता विकसित हुँदैछन् र यिनीहरूले जुलाईमा फेरि भारतमा आक्रमण गर्न सक्ने सम्भावना देखिएको छ। सलहले एक दिनमा आफ्नै शरीरको तौल बराबरको खाना खान सक्छ। यसको स्वभाव छनौट गरेर खानेभन्दा जुनसुकै हरियो वनस्पतिको पात र बोक्रामा पनि खाने खालको हुन्छ। एक दिनमा मान्छेले करिब 2 देखि 2.5 केजी खाना खाने हिसाब लगाउने हो भने करिब 1 किमी क्षेत्रफलमा फैलिएको सलहको झुण्डले करिब 35,000 जना मानिसको खाना बराबर एकै दिनमा खाने गर्दछन्। पूर्वी अफ्रिका र यामनमा सलहले करिब 8 देखि 5 अर्ब डलर बराबरको क्षति पुर्याएको विश्व बैंकको अनुमान रहेको छ। यसैगरी पाकिस्तानमा मात्रै 2.5 अर्ब डलर बराबरको क्षति भइसकेको अनुमान गरिएको छ। अवस्था नियन्त्रण बाहिर गएमा भारतमा मात्र 8,000 करोडको मुगु बालीमा क्षति पुर्याउने भारतीय सञ्चार माध्यमहरूले बताइरहेका छन्। सलहको आक्रमणमा परेका सबै देशहरू कोरोना भाइरसको चपेटमा पनि परेका छन्। यी देशहरूको आर्थिक अवस्थाका मन्दीतर्फ जाँदैछ। यो परिस्थितिमा खाद्य संकटको जोखिम त छँदै थियो, सलहले झन् अवस्थालाई जटिल बनाउँदैछ। संयुक्त राष्ट्र संघका अनुसार विश्वको कुल जनसङ्ख्याको 10% मानवको आजीविकामा सलहले असर पार्ने देखिन्छ। पूर्वी अफ्रिकामा मात्र 2 करोड 40 लाख मान्छेमा खाद्य संकट देखिँदैछ र 80 लाख मान्छे विस्थापनको अवस्थामा पुगिसकेका छन्। नेपालको सीमा भन्दा करिब 500 किलोमिटर टाढा भारतको झाँसी जिल्लामा यसको प्रकोप व्यापक मात्रामा देखिएको छ। दैनिक रूपमा 5 देखि 150 किलोमिटरसम्म यात्रा गर्न सक्ने यो किरा नेपालमा 1 हप्तादेखि 1 महिनासम्म प्रवेश गर्न सक्ने जोखिम उच्च रहेको छ। मनसुन सुरु हुन लागेकाले यसको जोखिम झन बढ्न सक्ने देखिन्छ। यो किराबाट सुदूरपश्चिम र 5 नम्बर प्रदेश सबैभन्दा धेरै प्रभावित हुने जोखिम छ। कोरोना भाइरसले गर्दा स्थानीय सरकारदेखि संघीय सरकारसम्म आर्थिक रूपमा दबावमा भएको वर्तमान अवस्थामा यसको नियन्त्रण प्रभावकारी हुनेमा शंका छ। नेपालमा प्रवेश गरेमा यो किराले धानको ब्याडमा राम्रोसँग क्षति पुर्याउने अनुमान गरिएको छ। साथसाथै फलफुलको बोट बिरुवा र अन्य रुखमा पनि यसको प्रकोप भयावह हुनेछ। भारतमा यसको प्रकोप धेरै देखिएपछि अवस्था नेपालमा पनि सलह प्रवेश गरेमा हाम्रो खाद्य सञ्चितमा असर देखिन्छ र भोकमरीको सम्भावना अझ बढेर जानेछ। नियन्त्रणका लागि प्रयोग गर्ने कीटनाशक विषादी कारण हाम्रो जैविक विविधता तथा वातावरणमा पनि नकारात्मक प्रभाव पर्न सक्छ। आखिर यो सलह नियन्त्रण गर्न के गर्नु पर्ला त? यो किरा नियन्त्रण गर्न कठिन छ। यसको समूह ठूलो हुने भएकाले यसलाई प्राकृतिक रूपमा नियन्त्रण गर्न प्राय असम्भव नै छ। चीनले पाकिस्तानलाई लाखौं हाँस सलह
नियन्त्रणका लागि दिए तापनि यसको प्रभावकारिता देखिएको छैन। यसको नियन्त्रण गर्न सबैभन्दा प्रभावकारी उपाय विषादी प्रयोग नै हो। नियन्त्रणका लागि अर्गानोफास्फेट समूह विषादी प्रयोग गर्ने गरिन्छ। सलह जस्ता किराहरू किसानको स्तरबाट मात्र नियन्त्रण सम्भव छैन, संघीय, प्रादेशिक र स्थानीय सरकारको तत्परता आवश्यक रहेको छ। नेपाल सरकारले तत्काल भारत सरकारसँग समन्वय गरेर यसको जोखिम र नेपालमा भित्रन सक्ने सम्भावनाको बारेमा अध्ययन गर्न आवश्यक देखिन्छ। साथसाथै विषादीको उपलब्धता बारे पनि ध्यान दिनु आवश्यक छ। हामीसँग उपलब्ध साना हाते स्प्रेले मात्र विषादी छर्न अब यदि सलह किरा आयो भने त्यो सम्भव छैन। त्यसैले दमकल तथा हेलिकप्टरको पनि व्यवस्था गर्न कृषि विभागले बेलैमा ध्यान दिनुपर्ने देखिन्छ। यस किराको निगरानीका लागि ड्रोनको प्रयोग गर्न सकिन्छ। नियन्त्रणको जलवायु परिवर्तनले गर्दा सलह, फौजी किरा जस्ता हानिकारक किराहरूको प्रकोप अझै बढ्ने सम्भावना छ। त्यसैले कृषि विभाग अन्तर्गत यस्ता किरा नियन्त्रण तथा निगरानीका लागि द्रुत कार्य ब्लू र्यापिड टास्क फोर्सको स्थापना गर्न आवश्यक रहेको छ। यस्ता संयन्त्रले नेपालमा प्रवेश गर्ने किरा तथा रोगहरू तत्काल नियन्त्रण गर्न मद्दत गर्ने गर्छ। यो बेला धानको बिउ राख्ने भएकाले 1 हप्ता जति पछि बिउ राख्दा राम्रो हुन्छ। बिउ राखिसकेको भए त्यसलाई बचाउन झुलको व्यवस्था गर्नुपर्ने देखिन्छ। यदि यस्तो अमेरिकन फौजी किरा नेपाल प्रवेश गर्यो भने यस्तो अवस्थामा यसले खाद्य सङ्कटको ठुलो भयावह स्थिति सिर्जना गर्न सक्छ। सही सूचना, ज्ञान र मनोरञ्जनका लागि हामीलाई हेर्दै गर्नुहोला। धन्यवाद।